सामाजिक अभियन्ता भनेर यी जुन निकाल्दै छन् नि पत्रकारका अगाडि बसेर यी चीजलाई गृह मन्त्रालयले राम्ररी हेरेन भने 15 दिन भित्रमा छ नि तपाईले याद गर्नु यहाँ सम्पूर्ण वीआईपी र सम्पूर्ण जति पनि तपाई नाम लिनुहुन्छ नि पूर्व न्यायाधीश पूर्व प्रधान न्यायाधीश पूर्व आईजीपी तपाईका पिउन देखि हाकिम सम्मका भिडियो आउँछन् त्यतिखेर चाहिँ तपाई के जवाफ दिन चाहनुहुन्छ जेपीको कान्ति रवि चुनालले प्लानिङ रच्छ कि के हो खोयाको प्लानिङ रच्छ कसरी तपाईहरुले मलाई दिन्छ तपाईहरुले मलाई देखाउँछ यसलाई चिन्छ सुन्नु सुन्नु पत्रकार महोदयहरुले देखाउँछ त्यसलाई मैले चिर्छ संविधानको दायरा भित्र बसेर तपाईहरु किन देखाउँछ चुडाल जी तपाईहरु बिना अर्थको पत्रकार सम्मेलन गरेर किन लिनुहुन्छ त त्यस्ता व्यक्तिहरुको जो तपाईहरुलाई मन पर्दैन चुडाल जी तपाईहरु किन लिनुहुन्छ त्यस्ता व्यक्तिका पहिला नम्बर तपाईहरु भन्नुहोस् तपाईले एउटा कुरा भन्नु तपाईसँग आउँछ दुर्गे परसाईको पनि तपाईहरु नआक्लिनुहोस् दुर्गे परसाई भनेको छ नि मेरो कपालको रौँ पनि हो बुझ्नुभयो तपाईहरुको लागि होला उसँग पैसा छ प्लेन टिकट कार्ड दिन्छ तपाईहरुलाई खानुहोस् मोज गर्नु अपराधीका पैसा सिध्याउनुहोस् त्यो ठूलो कुरा भएन सुन्नु सुन्नु हामी यहाँ आज के विषयमा हामी के विषयमा डिबेट गर्न आएका त्यो विषयलाई लिएर हामी उपस्थित छौ न यो दुर्गे परसाई भतुवाको किन कुरा गर्ने हामी एउटा कुरा ओ सर एकछिन रुक्नु सर यस होइन तपाईहरुलाई जुन देखाइराख्नु भएको छ यस्ता चीजहरु जुन एउटा सामाजिक सञ्जालमा त्यसलाई चाहिँ तपाईहरुले ओथम पोथम गर्नु न त्यो के चीज हो हामी स्वतन्त्र पत्रकारलाई कसैको पत्रकारिता गर्दै जाँदा तपाईले नुन खायो भनेर आरोप लगाउनुभयो त तपाई मेरै घर कसरी नुन खायो दुर्गा परसाईसँग मिल्नु तपाईको मामा अनि के मिल्नु के प्रुफ छ पत्रकारलाई तपाईले आरोप लगाउँदै गर्दा के प्रुफ छ प्रुफ देखाउनु न प्रुफ देखाउनु न तपाईको नाम छ एयरपोर्टमा यार तपाई कस्तो कुरा गर्नुहुन्छ भोलि तपाई कार्यक्रम गर्नु न हामी जान्छौ सुन्नु न तपाई अस्ति हो त्यही त जान तपाई कार्यक्रम गर्न हामी स्वतन्त्र पत्रकार हुन्छ अनि तपाईले आरोप लगाउन पाइन्छ गुलाम नबन्नु बास हामी गुलाम भनेको के छ तपाईसँग प्रमाण त तपाई किन चिच्याउनु हुँदैछ तपाईलाई किन पेश गर्यो यत्र पत्रकार दाजुभाइ के अनि तपाईले मलाई किन भन्नुभयो तपाईले मलाई किन भन्नुभयो तपाईले मलाई किन भन्नुभयो तपाई हिजो सामाजिक अभियन्ता भएर हिँड्दाखेरि तपाई यसरी बोल्नु हुन्न थियो नि तपाईले मलाई मात्र भन्नुभयो नि अघि मैले प्रश्न गर्दै गर्दा मेरा कुरा यहाँ नसुनिकन 5 मिनेट पछाडि आएर एकैचोटि दुर्गे परसाईको कुरा निकाल्नु हुन्छ भने मैले निकाल्न तपाईले निकाल्नु भएको छ त दुर्गे परसाईको कुरा गर्नको लागि म यहाँ आको थिएन जुन प्रसंग मैले निकालेको थिए पहिला तपाई सुन्नुहोस् पत्रकार महोदय ज्यू पहिला सुनेर म तपाई पनि बोलाउनु न सुनेरमा हामी जान्छौ तपाई पत्रकारलाई आरोप नलाउनु सबै भन्दा मेरो इन्टरभ्यु ज्यादा लिने भनेको खबर बुलेटिन नि हो तपाईले हो मेरो लिने सुन्नुहोस्
भने म तपाईलाई के भन्दैछु भने तपाई अलि ढिलो आउनुभयो तपाईले यहाँ प्रसंग बुझ्नु भएन म केको लागि आएको थिएँ भने र तपाईले एकै चोटी आएर मलाई प्रश्न गर्नुभयो म चाहिँ केमा आएको थिएँ भने जुन एउटा तपाईले 52 को छोरा जुन एउटा यो विकृति चल्दैछ नेता देखि खेलाडी देखि जुन दिनका दिन आइराखेका छन् यी चीजलाई चाहिँ अन्त्य गरौं भनेर पत्रकार सम्मेलन गर्न हाम्रो रिपोर्ट हाउस कलममा ऋषि ज्यूले बोलाउनु भयो म त्यो हिसाबमा आज राजनीतिक होइन आज जुन तपाईको अराजनीतिक भएको छ त्यो चीजलाई चाहिँ हामी अब कसरी मिलेर अन्त्य गर्ने तपाईहरु बाकी पत्रकार सम्मेलन गर्नुहुन्छ प्रूफ ल्याएर दिन्छु भन्ने पत्रकार सम्मेलन गर्नुहुन्छ जुन सामाजिक अभियन्ता देखि लिएर पत्रकार देखि लिएर ठुलठुला भीआईपी देखि लिएर सम्पूर्णका नामहरु आइराखेका छन् यी के हुनि यी के हुन र गृह मन्त्रालय के हेरेको छ प्रधानमन्त्री क्वार्टरले सिंहदरबारले के हेरेको छ भन्ने कुरामा चाहिँ ठाडो यो कुरा चाहिँ त्यहाँ पुर्याउनु मैले त व्यतिथिको प्रश्न गर्दै गर्दा तपाईले आरोप लाउनु भएको थियो सुन आरोप तपाईले मलाई हजार चोटी लाउनुहुन्छ मैले कहिले आरोप लाउन सक्दिन मिडिया दाजुभाइ है पत्रकार दाजुभाइ तपाईहरुलाई आरोप लाउन सक्दैन आज यहाँ नेताहरु डलिएका छन् प्रधानमन्त्री डलिएका छन् तपाईसँग कसले सक्छ मैले तपाईलाई आरोप लगाएको होइन सरी कालीहरु जोड दिनु भयो त्यसैले तपाईले माफी माग्नै पर्छ तपाईहरु मलाई राम्ररी प्रश्न सोध्ने कि तपाईहरु मैले अघि तपाईलाई के भने देशको हितमा जानु हो यो मेरो कोठामा आउनु भएको छैन तपाईले भन्नु हो विकृति विसंगति हटाउने भनेर हजुर तपाईसँग के त्यस्ता एजेन्डाहरु छन् कि विकृति विसंगति सुन एजेन्डा एजेन्डा मसँग भएको भए त म गर्थे नि त त्यो पनि होला म त्यस्तो एजेन्डा सुन्न अब सोध्नु भयो अर्थ दिनै दिनु ल एजेन्डाहरुकै त हातमा छन् नि त हाम्रो हातमा छैनन् तपाईसँग सुन्न न म त के भन्न आएको छु भने सुन्न हो त्यही त म भन्दै छु यो चीज हेर्ने भनेको गृह मन्त्रालय हो यो गृह मन्त्रालयले जम्मसम्म यी चीजलाई एउटा पक्ष विपक्ष नभनिकन सत्य र तथ्य के हो त्यो नभनिकन बाहिर नआओ भन्नु भने त आउँदैन नि त गृह मन्त्रालय आज के हेरिराखेको छ त यी फेरि कोही हावा हुन्छन् कोही फेक हुन्छन् कोही मिल्छन् त गृह मन्त्रालय के हेर्दैछ यहाँ त पत्रकारदेखि लिएर तपाईँहरूलाई पनि यो चिजको आएको छ नि त कमेन्ट मेरै मैले बोल्दाखेरि सम्पूर्ण पत्रकारलाई चाहिँ एक ठाउँ सम्मेलन गरेर पीडित पक्षलाई र उजुर हाल्ने पक्षलाई राखेर रविजी पत्रकार महोदयहरूलाई सम्झाउन लाउनु हामीले बुझेनौँ हाम्रो देशको बेजत भइसक्यो आज देश कता गइरहेछ एउटा दाजुभाइले दिदी बहिनीसँग बोल्नलाई गाह्रो भयो स्कुलमा भाइ बहिनीहरू कलेजमा बोल्छ यही सिक्दै जान्छन् त्यो हिसाबले गर्दाखेरि तपाईँ हामीले चाहिँ यसको अन्त्य गर्नको लागि तपाईँ र मैले त सक्दैन नि त हामीले चाहिँ हुँदै के भन्ने भने गृह मन्त्रालयले यी चिजलाई के गर्दैछ कुन तरिकाले हेर्दैछ भोलि त प्रधानमन्त्रीका पनि यहाँ प्रधानमन्त्री गृह मन्त्री यी जति भिआइपी नै सबका खोटा छन् मसँग जरुरत परेमा म दिनकै तपाईँहरूको पत्रका यहाँ आउँछु म तपाईँहरूलाई दिँदै जान्छु तपाईँलाई जरुरत पर्नेमा सबै छन् अडियो छन् प्रुफ एउटा लिखितमा छन् त होइन मान्छेले तपाईँहरूले पनि सुना भन्दाखेरि त एउटा कोही बोलेको त रेकर्ड त सुनाउनु पर्यो नभए कुनै फोटो त देखाउनु पर्यो अब उहाँका कहानी सुन्दाखेरि काली लाग्दा छन् जुन मसँग प्रुफ आएका छन् है एकजना लेडिजले हाल्नुभयो अर्को नेतालाई हाल्नुभयो अर्कोले अर्कोलाई हाल्यो अब यी प्रुफ आइसकेपछि के देखिन्छ भने पहिला नम्बर कानुनले छुट्याउनु पर्छ कुन क्याटेगोरीको मान्छे कसले के भन्न चाहन्छ यो सुनेर तपाईँले र मैले गर्न नसके तपाईँले र मैले गर्न तपाईँले होइन यो सुन्नु न तपाईँ हामीले के बुझ्नुपर्छ भने यो तपाईँ हामीले नसकिसकेपछि हामी रुने हो नि त कोसँग रुने जसलाई हामीले माई बाप बनाएर पठाएका छौँ उहाँहरूसँग हाम्रो अधिकार माग्ने हो नि त अब उहाँहरूलाई चाहिँ ठाडो आदेशमा भन्ने हो कि यो के हो यहाँ युवा नेतादेखि लिएर खेलाडी देखा अभियन्ता त्यही हालतमा चलेका छन् पत्रकार दाजुभाइहरूलाई त्यस्तै तरिकामा लगेका छन् देश अर्कैतिर लगेका छन् भने यी जुन चिज आइराखेका छन् त्यही अब कुनै नेताको कुनै नेता भयो त्यसलाई बर्बाद बनाइदिने कुनै ठुलो मान्छे भयो त्यसलाई बर्बाद बनाइदिने तपाईँहरूको सुन्नु यता तपाईँहरूलाई म यहाँ उभिएको मजाकमा होइन एकछिन सुन्नु न म यहाँ उभियो त मजाकमा होइन नि त यत्रो पत्रकार सम्मेलन एउटा ऋषि
झमलाको सुमा आएर यत्रो पत्रकार सम्मेलन गर्दा म त्यसै त बोलिराखेको छैन होला मसँग सबै थोक छन् यहाँ मसँग व्हाट्सएप मलाई वाईफाई वाईफाई हालिदिनु वाईफाई हालिदिनु रवि चुरनले वीआईपीको सम्पूर्ण वीआईपी का छ नि यही ताला आयो भने मैले के भने पनि सिलमा लुङ्गी हुन्छ अहिले सार्वजनिक सुन्नु न वीआईपी सुन्नु न यता मेरो कुरा यी चीजहरु सार्वजनिक तपाईका चाहिदा सार्वजनिक हुन्छन् अचाहिदा त तपाईहरुले आफै तपाईले ब्ल्याकमेलिङ गर्दा सुन्नु सक्नु भएको के सुन्नु सुनिन्छ सुन्ने म सुन्नु न मेरो कोठामा गर सुन्नु न तपाईहरुले कुनै जंगलको भित्तामा लगेर गरे जस्तो इन्टरभ्यु चाहिँ नलिदिनु होला न प्लीज यहाँ त वीआईपी सम्मको कुरा आएको छ अलि सीरियस क्वेशन लिनुहोस् सीरियस क्वेशन सोध्नुहोस् तपाईहरु मेरो घरमा आएर इन्टरभ्यु जस्तो नलिनुहोस् किनभने यो तपाईहरुको इज्जतदार कोठा हो यानेरी जुन प्रमाण छ भन्नु भयो तपाईले प्रमाण देखाउनु न वाईफाई हाल्नु हुन्छ भनेको वा वाईफाई हाल्नु हुँदैछ ए कसको साधन कसको सुन्नु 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 म कसैलाई भएन भन्छ हो तपाईले सुन्नु न यस नो क्वेशन तपाईको वाई भएन नि त तपाईले के भन्नुहुन्छ बार बार म के भन्दै छु मैले सुरुमै बोलेर बसे नि त मैले 3 मिनेट बोले यस्तो यस्तो चीजको चाहिँ हामी भण्डाफोर गरौ यो चीजलाई हामी कन्ट्रोल गरौ यो चीजलाई कन्ट्रोल गर्न सकेन भने हामी पनि खाल्टामा पर्छौ किन तपाई पनि बाइक लिएर हिँड्छ कुनै लेडीले तपाईसँग नि खान्नु हुन्छ दिन हुन्छ पर्तिर गएर मलाई बलात्कार गरौ मलाई खलानो गरौ भने के तपाईलाई राम्रो लाग्छ त्यो कुरा लाग्दैन नि त आज चिने चीजहरु त आइराखेका छन्